युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अब हाम्रो मुलुकमा एउटा यस्तो शैक्षिक महाकुम्भ हुँदैछ जसको खातिर शिक्षा क्षेत्रका सबै केन्द्रहरू अहिले असाध्यै हतारमा छ। यो मात्रै होइन, करिब करिब 4 लाखभन्दा बढी विद्यार्थीहरू यसको तयारीमा उत्कृष्ट ग्रेड ल्याउनको लागि भनेर एउटा म्याराथन दौडमा दौड्दैछ। र आज हामीले विशेष गरी एसइई परीक्षाको कुरा गर्दैछौँ, जो यही चैत्रको 6 गतेबाट आरम्भ हुँदैछ। यो परीक्षा हुँदै गर्दा, अब करिब करिब परीक्षा आउनुभन्दा यो 2 हप्ता हुँदै गर्दा, ती विद्यार्थीहरूले कस्ता विषयमा कस्ता पक्षमा तयारीको सन्दर्भमा ख्याल गरिनुपर्दछ त? त्यसँग जोडिएका सरकारवालाहरूले कस्तो भूमिका निर्वाह गरिदिएको खण्डमा साँच्चिकै विद्यार्थीले अझै राम्रो गर्न सक्छ भन्ने सेरोफेरोमा रहेर केही समाजसामायिक विषयलाई पनि उठान गर्दै एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै विद्वत अनुभवमा आधारित र अध्ययनमा आधारित विषय राख्नको लागि एकजना विद्वान व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब 2.5 दशकबाट शिक्षा क्षेत्रमा अनवरत लाग्नु भएको छ। यही क्षेत्रको सही विकास हुन सक्यो भने निसन्देह व्यक्तिको मात्रै होइन, समाजको मात्रै होइन, मुलुककै विकास सम्भव छ भन्ने प्रतिबद्ध अभिमत राख्नुहुन्छ। उहाँ बुटवल बहुमुखी क्याम्पसको उप प्राध्यापक र प्यारामाउन्ट बोर्डिङका संस्थापक प्राचार्य। अझै साँच्चिकै आजको यो सन्दर्भलाई जोडेर कुरा गर्ने हो भनेदेखि प्याप्सन प्रदेश 5 का र प्याप्सन रूपन्देहीका प्राज्ञिक सल्लाहकार समेत रहनुहुने व्यक्तित्व दामोदर भुषालजी आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। भुषालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। पहिला त यहाँको स्कुलले पनि अब छिटै यो आउने एसइईमा पाइला टेक्दैछ, सहभागिता लिँदैछ। यहाँको जुन गौरव छ, यहाँको संस्थाको त्यो गौरव लाई अझै माथिसम्म लग्न सकोस्, शुभकामना छ। धन्यवाद। अब तपाईँ त प्राज्ञिक सल्लाहकार पनि, त्यसपछि करिब 2.5 दशक शिक्षा क्षेत्रमा यहाँको भूमिका रह्यो, सँगसँगै यहाँले शिक्षा क्षेत्रको लागि एउटा फरक इनोभेटिभ आइडिया पनि सेयर गर्ने गर्नुहुन्छ। समाजसेवाको कुरा त आफ्नो ठाउँमा छँदैछ, अन्य कुरा त छँदैछ, कुराकानी कहाँबाट सुरु गरौँ? ल, त्यसो हो भने सर्वाधिकार मलाई दिनुहुन्छ भने म यहीँबाट सुरु गर्छु। त्यसो भए यहाँ त अहिले प्याप्सन प्रदेश 5 को प्राज्ञिक सल्लाहकार पनि, रूपन्देहीको पनि प्राज्ञिक सल्लाहकार। हजुर। नेपाली समाजमा एउटा यस्तो अभ्यास छ, कोही अलिअलि पढे लेखेको देखिहाल्यो भने अथवा चाहिँ कोही शिक्षक देखिहाल्यो भने, हाम्रो सभा समारोह बैठक आदि इत्यादि भयो भने आसन ग्रहण गराउनु पऱ्यो भने प्राज्ञिक व्यक्तित्व, बुद्धिजीवी व्यक्तित्व, बौद्धिक व्यक्तित्व भन्ने चलन छ। तपाईँ त अब प्राज्ञिक सल्लाहकारै हुनुहुँदो रहेछ, मलाई लाग्यो अब हामी यहाँबाट कुराकानी सुरु गरौँ क्यारे है। एक्ज्याक्टली। ल भुषालज्यू, त्यसो बताइदिनुहोस्, प्राज्ञिकताको परिभाषा के हो, बुद्धिजीवीको परिभाषा के हो, यहाँबाट सुरु गरौँ न है। एक्ज्याक्टली। खास गरिकन प्राज्ञिक सल्लाहकारकै कन्टेक्स्टमा मैले कुरा गर्न चाहन्छु। यो हाम्रो विद्यालय स्तरको टिचिङ लर्निङ एक्टिभिटिज का त्यसका प्याराडाइमहरू के हो, त्यसको मेथोडोलोजी के हो, त्यसको एक्जिस्टिङ रुल्स के हो, यी बारेमा लगभग चिरफार गर्ने जिम्मेवारी त्यो प्राज्ञिक सल्लाहकारको हुन्छ अथवा त्यसको एकाडेमिक भूमिका रहन्छ। तसर्थ र त्यो एकाडेमिक साइडमा उसले सल्लाह दिने गर्छ, त्यस कारणले पनि यसलाई प्राज्ञिक सल्लाह। म यसरी बुझौँ त्यसो भए, ल ठिक है, यो त एउटा टेक्निकल रेस्पोन्सिबिलिटीको कुराले गर्दा यसरी यहाँको अभिमत आयो। म त यसरी अब जवाबको अपेक्षा गर्दिनँ। हजुर। म अलिकति होलिस्टिकली, हजुर, विहङ्गम दृष्टिकोणले अब यसरी कुरा गरौँ न होइन, यहाँ त किनभनेदेखि बुटवलबहुमुखी क्याम्पसको उप प्राध्यापक पनि लामो समय यहाँको प्राज्ञिक जर्नी रह्यो, अझै हामी अविच्छिन्न यात्राको कुरा गर्छौँ, यो यात्रा अझै दजनौँ दशक जाओस्, शुभकामना पनि छ है। त्यसो हो भने अब भनिदिनुहोस् यहाँले बुद्धिजीवीको परिभाषा के, प्राज्ञिकताको परिभाषा के, होलिस्टिकली। खास गरिकन जुन एउटा तह छ र त्यो तहभन्दा माथिल्लो तहमा ज्ञानको, विवेकको, नैतिकताको, आचरणको, सदाचारको, शिष्टताको एउटा जुन फ्लो बगाउने हो, फ्लो गर्ने हो, त्यही नै एउटा बौद्धिक व्यक्तित्व हो। यदि कोही मान्छे सदाचारी छ भन्दैमा ऊ बुद्धिजीवी हो भन्न मिल्छ?
यस्तो छ त्यो सदाचारी भन्ने एउटा यसरी सर्च गरौँ के क्वालिटिज भयो भने यो मान्छे बुद्धिजीवी हो बौद्धिक व्यक्तित्व हो भन्न मिल्ला हैन नर्मली मैले भने नि त अब व्यक्तिहरू हिजो प्राचीन सभ्यतादेखि नै मान्छेहरूको एउटा किसिमको एउटा जिम्मेवारी छ त्यो जिम्मेवारी भनेको पहिलो कुरा त सर्भाइभलको जिम्मेवारी हो बेसिक निड्स फुलफिल गर्ने कुराको मात्रै जिम्मेवारी चाहिँ थियो हिजो बिस्तारै मान्छेले एउटा तहमा विकास आफूलाई विकसित गर्दै गर्दै अनि त्यसपछि त्यसलाई अब मान्छे के छ भने मान्छे विविध ढङ्गको छ र विविध तहमा विविध खाले समस्याहरू समाजमा सिर्जना हुन्छ परिवारमा सिर्जना हुन्छ व्यक्ति व्यक्तिमा सिर्जना हुन्छ ती परेका समस्याहरूलाई सहजतापूर्वक बुद्धिमत्तापूर्वक जसले समाधानको बाटो खोज्न सक्छ मलाई के लाग्छ भने यही नै बुद्धिजीवीको परिभाषा हो मेरो मेरो बुद्धिजीवी हुनको लागि पढे लेखेकै हुनुपर्छ भन्ने जरुरी छैन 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 किनभने पढाइ लेखाइ भनेको एउटा पार्ट हो त्यो सर्टिफिकेट गेन गर्ने एउटा पार्ट हो तर बुद्धिको बुद्धिको चिज भने अर्को पार्ट हो तपाईँलाई म फर इक्जाम्पल दिन्छु एक दुई तिन मात्रै भनिदिनुहोस् त किनभने हामी पछाडि विषय चाहिँ आज म हजुरलाई तिनवटा पोइन्ट मात्रै यो यो जस्तै म हजुरलाई भनिदिन्छु गौतम बुद्ध ले स्कुल शिक्षा केही पनि लिनु भएन 10 वर्ष उहाँ ज्ञानमा बस्नुभयो उहाँ बुद्ध बन्नुभयो कहिलेकाहीँ हाम्रो शिक्षामा 20 वर्ष अध्ययन गरे त्यो कालको मलाई लाग्छ 64 भन्दा बढी विषयको ज्ञान चाहिँ गौतम बुद्धलाई थियो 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 अहिले मेडिकल साइन्स अमेरिकामा गौतम बुद्धको फिलोसफीको मेडिकल साइन्स चाहिँ युरोपियन कन्ट्रीमा प्र्याक्टिस भइरहेको छ अहिलेको चाहिँ तपाईँको माइन्डफुलनेसको कुरा ह्याप्पिनेस करिकुलमको कुरा अहिले इन्टरनेसनल कम्युनिटीमा छलफल भइरहेको छ भनेपछि हिजो अब उहाँले त एकाडेमिक सर्टिफिकेट डिग्री लिएको त होइन त्यस्तै गरी त्यसो हो भने यहाँको मैले तात्पर्यलाई कहाँनिर कन्क्लुलाइज गरेँ भने हजुर यदि त्यस्तो समाधान निकाल्ने टेक्नोक्रेट्स हो जसँग सदाचारी पनि छ इनोभेटिभ आइडिया पनि छ समाजलाई प्रभाव पार्न पनि सक्छ त्यही बुद्धिजीवी हो एक्ज्याक्टली उसले समाधान पनि दिन्छ त्यसो हो भने हाम्रो नेपालको बुद्धिजीवीहरूलाई तपाईँले भनेको बकेटभित्र फत्ता हालिदिनु भने अट्छ त्यो भन्न सक्छ कुनै दिन कुरा गरौँला फेरि अलिकति घनीभूत कुरा गरौँला आज चाहिँ हामी विशेष गरी अब यो विषयमा हामी रहेका छैनौँ आज हाम्रो विषय भनेको विशेष गरी यो आज एसइईसँग हामी जोडेर विद्यार्थीहरूलाई यहाँ जस्तोको अनुभवको आधारमा केही सन्देश प्रवाह गर्ने यत्न गर्दैछौँ अब त्यता जाउँ त्यहाँ अरे है हुन्छ यो पटकको एसइई परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई विशेष गरी हामी टार्गेट गरेर आजको यो संवादलाई अगाडि बढाउँदैछौँ यसो हो भने अहिले यो तयारीहरूलाई तपाईँको विहङ्गम दृष्टिकोणले हेर्दाखेरि विद्यार्थीहरूको आजभन्दा 10 वर्ष पछाडिको अभ्यास अथवा यो जुन हाम्रो ग्रेडिङ सिस्टम लागू हुनुभन्दा अगाडिको र अहिलेकोलाई हेर्दाखेरि के पाइन्छ पहिलो कुरा त हिजोको भन्दा आज शिक्षा सहज भयो सजिलो भयो विद्यार्थीलाई हिजो जुन लेभलको एउटा टेन्सन थियो त्यो टेन्सनबाट विद्यार्थी सजिलो भएको भए त अझै राम्रो मार्क्स पो ल्याउनु पर्ने हो अझै रिजल्ट राम्रो पो हुनुपर्ने हो त अब यस्तो छ अब अहिले खास गरिकन अब रिजल्ट अब कसलाई राम्रो भन्ने भन्ने पनि प्रश्न छ त्यसमा कसलाई नराम्रो भन्ने त अब नराम्रोको परिभाषा पनि कम्पेरेटिभ हुन्छ जस्तै तपाईँको 90 भन्दा 80 नराम्रो भयो 80 भन्दा 70 नराम्रो भयो त्यस कारणले यो कम्पेरेटिभ फर्ममा हुने भएको कारणले राम्रो भनेको मतलब हाम्रो अहिलेको शिक्षाको अर्थमा राम्रो रिजल्ट भनेको एउटा विद्यार्थीले 30 मार्क्स लियो भने त्यो राम्रो रिजल्ट भयो किनभने 30 मार्क्स लियो भने उसले हायर एजुकेसनमा इनरोल हुन पाउँछ 30%लाई हेर्दाखेरि राम्रो भन्छ त होइन यो बुद्धिजीवीले के भन्छ त्यो अर्को पार्ट होइन यो बुद्धिजीवीले त के भन्छ भन्दाखेरि नलेज भनेको जुन विधामा उसले ज्ञान लिने हो त्यो ज्ञान पूर्ण हुनुपर्छ हिजो गुरुकुलमा गुरुहरूले दिने ज्ञान पूर्ण ज्ञान दिएका थिए आफ्ना शिष्यहरूलाई त्यस कारणले शिष्यहरू सदाचारी थिए हिजो हामीले हेरौँ रामको राज्यको कुरा गरौँ त्यहाँका जनताको कुरा गरौँ बाबाले भनेको कुरा आज्ञा पालन गरेर राम जस्ता मान्छे वनवासमा गएको कुरा छ अनि सीतालाई चाहिँ चार्ज लगाएको कारणले सीतालाई एक्सेप्ट नगर्ने कुरा छ सी जनताप्रति कति लिगेसी थियो जनताप्रति उनीहरूको कति भक्तिभाव थियो अनि पिताप्रति उनीहरूको कति भक्तिभाव थियो
गुरु प्रति कति भक्ति भाव थियो त्यो एउटा 100% एजुकेशन को प्रभाव त्यो त्यो बखत में पाइन्छ गुरुकुल में पाइन्छ यता आइसकेपछि त हाम्रो एजुकेशन ले त 30% मान्छेले त्यो दिएको ज्ञान चाहिँ एक हिसाबले भन्ने भने त्यो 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 कम्पेरेटिभ पाराडाइम में हेर्ने हो भने 30% ज्ञान चाहिँ मैले पाए भने म त्यो लेभल भन्दा माथिल्लो लेभल मा शिफ्ट हुने त अलि थोरै विषय अन्तर भयो हामी मैले चाहिँ यहाँलाई सोध्न खोजेको कुरा के हो भने अहिले यो विद्यार्थीहरुको तयारीको सन्दर्भमा यहाँको अधीनले के निष्कर्ष निकाल्छ भन्नु होइन अहिले खास गरिकन विद्यार्थीहरू तयारीको क्षणमा त हिजो पनि तयारीमा जुट्थे र आज पनि विद्यार्थीहरू तयारीमा जुट्ने प्रेसर कुकर छ तर प्रेसर कुकर हिजो जुन प्रेसर कुकर थियो आज त्यो प्रेसर कुकर छैन किन छैन भन्दाखेरि आज हिजो विद्यार्थीले पास गर्नको लागि 32 मार्क्स चाहिँ उसले गेन गर्नै पर्थ्यो जसले चाहिँ 32 ल्यायो भने ऊ चाहिँ थर्ड डिभिजनमा पास हुन्थ्यो 32 कम्तीमा उसले त्यो त्यो भनेको थ्योरीमा लिन्थ्यो उसले त्यसमा प्र्याक्टिकल मार्क्सको कुनै मिनिङ हुन्थेन आज एक हिसाबले भन्ने हो भने म्याथमेटिक्स बाहेक हरेक सब्जेक्टमा 25 नम्बर चाहिँ प्र्याक्टिकल मार्क्स छ र अनि त्यसपछि थ्योरी भनेको 70 फुल मार्क्सको थ्योरी छ अब अहिले सुनिँदैछ त्यो प्र्याक्टिकल र थ्योरी जोडेर 30 मार्क्स आयो भने त्यो चाहिँ माथि बढ्दैछ इट मिन्स यदि एउटा विद्यार्थीले थ्योरी विषयमा 5 मार्क्स ल्यायो भने ऊ त 25 मार्क्स चाहिँ त्यो प्र्याक्टिकलमा जुन दिने चलन छ 30 मार्क्स ले भइगयो नि उसलाई अनि त टेन्सन त अटोमेटिकली कम छ दामोदर जी यो पाटो अहिले कुरा नगरौँ है फेरि विद्यार्थीहरू चाहिँ फेरि त्यतापट्टि लाग्छ आज हाम्रो विषय चाहिँ हामी तयारीको सन्दर्भमा पनि हो ठिक छ हाम्रो कोसिस चाहिँ राम्रै परिणाम आओस् भन्नेमा हो राम्रो त्यसो हो भनेदेखि जस्तो अहिले विद्यार्थीहरूको तयारीको सन्दर्भमा यहाँले देख्नु भएको सकारात्मक पक्षहरू चाहिँ के होइन विद्यार्थीहरूमा के भयो भन्दाखेरि हिजो विद्यार्थीहरू शिक्षकसँग मात्रै डिपेन्ड हुनुपर्ने परिस्थिति थियो किनभने हिजो शिक्षकलाई कसरी डिफाइन गरिएको थियो भने टिचर इज अ पर्फेक्ट म्यान टिचर इज अ इन इज एन इन्फर्म्ड म्यान उसँग मात्रै ज्ञानको भण्डार छ उसँग मात्रै सूचनाको भण्डार छ र टिचर चाहिँ यस्तो चिज हो कि ऊ पर्फेक्सन छ अल इन अल छ त्यसमा चाहिँ ज्ञानको पुरै भण्डार छ ऊ खडा भएर उसले भनेपछि सबै कुरा हुन्छ र त्यही फलो गर्नुपर्छ भन्ने थियो तर अहिले चाहिँ टेक्नोलोजीको डेभलपमेन्टले के गरिदियो भन्दाखेरि अब टिचर भनेको लर्नर हो टिचर भनेको फेसिलिटेटर हो उसले चाहिँ विद्यार्थीलाई फेसिलिटेसन गर्ने हो किनभने विद्यार्थी त चर्छ अब आर्टिफिसियल इन्टेलिजेन्सको पनि जमाना भयो अब आइटीको जमाना भयो उसले चाहिँ ल गुगल सर्च गर्छ अरू चाहिँ अथेन्टिक तपाईँको साइटहरूमा जान्छ भिजिट गर्छ त्यो सबै भिजिट गरिसकेपछि कहिलेकाहीँ त त्यो शिक्षकभन्दा विद्यार्थी अझ बढी इन्फर्म जस्तो यहाँले भने जस्तो अहिले एसइईको सन्दर्भमा के साँच्चीकै यस्तो प्र्याक्टिस देखिन्छ एक्ज्याक्टली जस्तै तपाईँको सिडिसीले करिकुलम डेभलपमेन्ट सेन्टरले क्वेसन पेपरको मोडल राखिदिएको छ उसले भने छ जस्तै क्वेसन यहाँ समस्या के छ भने ती के भनेको छ भने क्वेसनमा पनि प्याटर्न भनिदिएको छ जस्तै फर इक्जाम्पल म्याथ साइन्स जस्ता विषयहरूमा उसले के भनेको छ भन्दाखेरि तिमीहरू आत्तिनु पर्दैन किनभने हायर अबिलिटी क्वेसन भनेको त 20% मात्रै क्वेसन चाहिँ हायर अबिलिटी क्वेसन आउने हो जब 80% क्वेसन भनेको त नलेज अन्डरस्ट्यान्डिङका क्वेसन आउने हो जब नलेज अन्डरस्ट्यान्डिङका क्वेसन 80% आउँदैछ भने अनि किन टेन्सन टेन्सन धेरै परेन त्यसको तात्पर्य त क्षमतावानहरूले क्षमता देखाउने भनेको त त्यही 20%मा रहेछ त्यति हो उसले क्षमता देखाउने भनेको 20%मा देखाउने हो किनभने हाई अबिलिटी क्वेसन भनेको 20 त्यसमा त्यो 30% जुन यहाँले चर्चा गर्दै हुनुहुन्थ्यो बेसिक निड चाहिँ त्यसलाई अब चाहिँ क्षमतावान विद्यार्थी भनौँ या 80%भित्र परेको भनौँ या 20%भित्र परेको भनौँ अब खास गरिकन क्षमतावान विद्यार्थीहरूले खास गरिकन 80%सम्मको भनौँ न पर्सेन्टेज लिनको निम्ति मलाई लाग्छ अब तयारीको सन्दर्भमा कुरा गर्दैछौँ हामीले जस्तो यहाँले भने जस्तो अहिले जुन इन्फर्मेसन टेक्नोलोजीको कुराहरू आउँदैछ त्यसमा देखिएका विद्यार्थीहरूको त्यो फेमिलियर टाइपको नेचरले गर्दा धेरै किसिमका इन्फर्मेसनहरू गेन गरिरहेको कुराहरू छ तर त्यो त यहाँहरूको जस्तो स्कुलसम्मको विद्यार्थीलाई होला गाउँतिरको विद्यार्थीले त बिचरा के गर्यो होला होइन यस्तो छ नि त अहिले के छ भन्दाखेरि स्मार्टफोन नभएको त मलाई लाग्छ कोही पनि छैन त्यसलाई सही ढङ्गले प्रयोग गर्ने नेचर र एटिट्युड त्यो हुनु पर्यो नि एउटा के छ भन्दाखेरि मान्छेले अहिले थुप्रै कुराहरू अनलाइनबाट पनि आइरहेको छ थुप्रै चाहिँ अथेन्टिक वेबसाइटहरू अनलाइन मार्फत पनि मान्छेले बुझिरहेको छ त्यसर्थ पनि मलाई के लाग्छ भने अहिले रोल्पा रुकुम भनौँ न हाम्रा दुर्गम ठाउँ भनेका त्यहीँका ठाउँ हुन् त्यहाँका विद्यार्थीलाई पनि मैले हेरेँ मलाई थुप्रो टेक्नोलोजीमा उनीहरू माथि छन् ल जस्तो अहिले विशेष गरी सम्भ्रान्त परिवारका अथवा सम्भ्रान्त मात्रै नभनौँ जसले त्यो क्षेत्रमा अफोर्ड गर्न सक्छ विशेष गरी यो इन्टरनेट फेसिलिटिजहरू अफोर्ड गर्न सक्छ
त्यही चेतनाबाट उहाँहरूले सुन्या हुन्छ यहाँ जस्तो बोल्नु भएको कुराहरू सुनिसकेपछि ए घरमा यो राखिदिनु पर्दो रहेछ सन्तानले यसले काम गर्छ भन्ने कुरा बुझिरहेका हुन्छ अनि अब तयारी गर्ने सन्दर्भमा सन्तानहरू रातभरि चाहिँ अभिभावकको बुझाइ चाहिँ एक्जामको प्रिपेरेसन भन्ने हुन्छ तर सन्तानको के भन्छ गरे त्यो नेटप्रतिको उपादेयता भनेको अब सायद उनलाई लाभ नहुने खालको साइडहरू हेरिराखेका हुन्छन् एक्ज्याक्टली यो के छ परिस्थिति तपाईँको जस्तै के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने बच्चाको स्टेज बुझ्ने हो कुन स्टेजको बच्चाको रुचि केमा हुन्छ भन्ने कुरा हो जस्तै अब टिनेजर जुन बच्चाहरू हुन्छ एसईमा रहेर कुरा गर्दैछु म भन्दैछु टिनेजर बच्चा जुन छ अब हामीले एसई दिने बच्चा भनेको नर्मली 14-17 वर्षसम्मको बच्चाले एसई दिने हो त्यो बच्चा भनेको टिनेजर हो टिनेजर जिज्ञासु हुन्छ टिनेजरको लाइफ भनेको स्ट्रम र स्ट्रेसको लाइफ हो त्यस कारण उसले नयाँ कुरा केही पायो भने उसले त्यो साइडमा जान्छ अहिले तपाईँको के छ भन्दाखेरि विद्यार्थीहरूले खास गरिकन मोबाइल प्रयोग गरेर अथवा यो इलेक्ट्रोनिक ग्याजेट्सहरू प्रयोग गरेर विद्यार्थीहरू के धेरैजसो विद्यार्थीहरू बनेको भन्दा बिग्रिने साइडमा चाहिँ गइरहेको देखिन्छ किन देखिन्छ भने कि त प्यारेन्टले क्वालिटी टाइम दिन पऱ्यो क्वालिटी टाइमको पनि मेरो व्याख्या छ जस्तै प्यारेन्ट बच्चो त्यहाँ पढ्न बसिया छ भने प्यारेन्टले पनि मेरो बच्चा के गरिरहेछ उसले हेरेको हुनु पऱ्यो अनि बच्चाले केही कुरा गर्छ भने प्यारेन्टले पनि उसले बच्चाको कुरा राम्ररी सुनिदिनु पऱ्यो क्वालिटी टाइम दिएर उसले हेरेको छ बच्चाले रियल चाहिँ चिज हेरिरहेको छ भन्ने कुरामा प्यारेन्ट फुल्ली उहाँ चाहिँ कन्फिडेन्ट हुनुहुन्छ भने यसले पोजिटिभ रिजल्ट चाहिँ दिन्छ तर प्यारेन्टले ल बाउ मेरो मोबाइल यता जाऊ हामी यता चाहिँ अरू कुरा हेर्छौँ फिल्म हेर्छौँ के हेर्छौँ टिभी हेर्छौँ भनेर बच्चालाई चाहिँ एकैतिर छोडिदिनु भयो भने त्यो बच्चा के हुन्छ भने त्यो टेक्नोलोजीमा एडिक्ट हुनसक्छ ल त्यसो भने अर्को कुरा चाहिँ यो तयारीको सन्दर्भमा विद्यार्थीहरूले यहाँले भने जस्तो केही कुरा त छायामा अभिभावकलाई राखेर पनि गरिराखेका होलान् यहाँले भने जस्तो अथवा कतिपय परिस्थितिमा नचाहेर पनि त्यो सर्च गर्दै जाँदा त्यहाँसम्म पुगेको हुन सक्ला जसले उसलाई चाहिँ बढी अट्र्याक्ट गर्ने बढी लुमिनस गर्ने अनि त्यसमा उसले खेलिरहेको परिस्थिति पनि होला सायद त्यहाँ चेक एन्ड ब्यालेन्सको कुराहरू रहला अब म कहाँनिर अलिकति थोरै घोत्लिएँ भने पोजिटिभ कुराहरू पनि छन् थोरै हामी कमजोरी जहाँनिर आज सुधार्यो भने बेटर रिजल्ट हुनसक्छ भन्ने मात्रै हो यो बाहेक विद्यार्थीहरू तयारीको सन्दर्भमा देखिएका अभ्यासहरू कुन छन् जानेर चाहिँ हामी सजग हुनुपर्ने हुन्छ अनि खास गरिकन अहिले मैले के देख्छु भन्दाखेरि विद्यार्थीहरूमा एक किसिमको एउटा कुरा छ जस्तै कहिलेकाहीँ क्वेसन पेपर बनाउँदाखेरि पनि हामीले यो महसुस गर्छौँ विद्यार्थीहरूमा हिजोका क्वेसनहरू मात्रै याद गर्ने यो टाइपको चाहिँ एउटा हेबिट छ र पढ्ने कुरामा पनि कसरी पढ्ने भन्ने कुरा पनि त्यो हेबिट त भुसाल सर जस्तोले राख्दियो हो हामी जस्ताकै कारण हो त्यो र त्यसमा चाहिँ करिकुलमको पनि केही दोष छ त्यसमा भनौँ न नीति निर्माताको पनि केही पार्ट होला अनि पाठ्यक्रमको पनि केही पार्ट होला यो थुप्रै पार्टहरू छ र खास गरिकन हाम्रो यसले के गरेको छ भन्दाखेरि विद्यार्थीहरूमा त्यही हिजोका क्वेसन प्याटर्नहरू मात्रै याद गर्ने एउटा यो देखिन्छ अर्को के देखिन्छ भने अब टेक्निकल पार्ट छ जस्तै म फुल्ली तयारी भएर परीक्षा हलमा पसेँ भनेर विद्यार्थीले भन्छ अनि परीक्षामा क्वेसन नम्बर 1 अप्ठ्यारो आयो भने बच्चो चाहिँ दोस्रो जान्न ऊ दोस्रो क्वेसनमा ऊ अटेम्प्टै गर्दैन एउटा त्यो पनि समस्या छ र त्यसै गरिकन तपाईँको अरू समस्याहरू पनि के छ भने टेक्निकल समस्याहरू छ परीक्षाको सन्दर्भमा कहिलेकाहीँ चाहिँ बच्चाले चाहिँ राम्ररी इन्स्ट्रक्सन नपढेका कारणले त्यो सुरुकै सुरुको पेजको पछाडिपट्टिको पन्नामै लेखिदिया हुन्छ कि कम्तीमा एउटा सुरुको पेजलाई उसले खोल्नुपर्छ भन्ने कुरा पनि उसले बुझिरहेको हुन्न अनि उसले चाहिँ दोस्रो पेजबाट लेख्दाखेरि पनि के देखिन्छ भन्दाखेरि जति चाहिँ मार्जिन छोडेर लेख्नुपर्ने हो त्यो कुरा पनि गरिरहेको देखिँदैन अनि यी अनि विद्यार्थीलाई के पनि थाहा छैन भन्दाखेरि अब म कसरी पढ्ने त भन्दाखेरि म पहिला सिम्पल कुराहरू पढ्नपर्छ म सिम्पल कुराहरू पढ्नपर्छ लगभग 80% भनेको नलेज एन्ड अन्डरस्ट्यान्डिङका क्वेसन आउने हो हायर एबिलिटीका क्वेसन भनेको 20% हो म पहिला प्रिपेयर चाहिँ सजिलोबाट हुनपर्छ 80%लाई हुनपर्छ त्यसपछि म हायर एबिलिटीमा जानपर्छ भन्ने पढ्दाखेरि पनि त्यो सोच राख्न पऱ्यो अनि परीक्षा अटेम्प्ट गर्दाखेरि पनि उसले के को सोच्न पऱ्यो भने म सिम्पल कुराबाट जानपर्छ चाहे त म क्वेसन नम्बर 10 अटेम्प्ट गरौँ अथवा क्वेसन नम्बर 8 अटेम्प्ट गरौँ नो म्याटर म के गर्नुपर्छ भने म सिम्पलबाट अटेम्प्ट गर्नपर्छ म प्रफुल्लित भएर म चाहिँ त्यसरी जानुपर्छ भन्ने विद्यार्थीले लियो भने मलाई लाग्छ त्यो परीक्षाको टेक्निकल पार्टले पनि धेरै उसलाई चाहिँ सपोर्ट गर्छ एउटा यो पाटो रह्यो अर्को कुरा चाहिँ जस्तो कतिपय विद्यार्थीहरूले पोजिटिभली सोचेर पनि रातभरि अनिदो बस्ने यत्न गरिराखेका हुन्छ राम्रो मार्क्सको लागि एउटा त्यो पाटो देखिन्छ अर्को पाटो चाहिँ के पनि देखिन्छ भने पावर ड्रिङ्क खाने होइन पावर ड्रिङ्क खाएर त्यसपछि लामो समयसम्म निद्रा चाहिँ लाग्दैन त्यसै पढ्न सकिन्छ तयारी राम्रो हुन्छ भन्ने सोच भएका विद्यार्थीहरू पनि हुन्छन् के भन्नुहुन्छ
त्यो त त्यसको त म विपक्षमा नै छु किनभने ज्ञान लिने भनेको एउटा ध्यान पनि हो ध्यान लिने कुरामा अब त्यो त्यो तपाईको केमिकल युक्त जुस पिएर ध्यान लिने कुरा त्यति बेटर हो जस्तो मलाई लाग्दैन हाम्रो अभिभावकहरुको पनि केही पार्ट यसमा देख्छु मैले अब बच्चालाई चाहिँ दूध खुवाउनु पर्यो दूधको सट्टा त्यो अरुको त्यो अरु ड्रिंक्स चाहिँ केमिकल युक्त ड्रिंक्सहरु चाहिँ नार्कोटिक सब्सटेन्सेसहरुमा अरु दूध खुवाउनु भएन रियल चाहिँ दूध खुवाउनु पर्यो प्यारेन्टहरुले अनि बच्चाले पनि के गर्न पर्यो भने परीक्षा भनेर त्यो परीक्षाको समयमा रातभरि नसुत्ने अनि त्यसपछि परीक्षा अगाडि चाहिँ उले चाहिँ आफ्नो तरिकाले एउटा प्लानिङ अनुसार चाहिँ नपढ्ने हो भने त त्यसले चाहिँ बिगार्यो तर त्यसको सट्टा के भने उ चाहिँ अर्को दिन परीक्षाको दिन पनि रिफ्रेश हुन सक्दैन जब उ चाहिँ परीक्षाको दिन रिफ्रेश हुन सक्दैन ह्याप्पी हुन सक्दैन अनि त्यो बच्चा चाहिँ अटोमेटिकली उसको परीक्षा राम्रो हुन सक्दैन त्यसकारणले मेरो भनाइ के हो भन्दाखेरि रातभरि बच्चा विद्यार्थीहरूलाई पढ्न दिनु हुँदैन बरु के गर्नुपर्छ भने जस्तै पियर ग्रुप अहिलेको ट्रेन भनेको पियर डिस्कसनको ट्रेन हो जस्तै उसँग मिल्दो र एउटा एकेडेमिक एउटा लेभल लगभग लेभलको दुईजना साथीहरू छ भने कुनै एउटा टपिक्स उसलाई प्रिपेयर गर्न दिने उसले चाहिँ त्यो टपिक्स प्रेजेन्ट गर्ने अनि त्यो प्रेजेन्ट गरेको टपिक्समा उसका कति चाहिँ कमजोरीहरू छन् अर्कोले चाहिँ फिडब्याक दिने र अर्कोलाई अर्को टपिक्स दिने उसले प्रेजेन्ट गर्ने कति कमजोरी छन् त्यो फिडब्याक दिने अनि पर्फेक्सनमा जाने एउटा चाहिँ मेकानिजम यो छ रातभरि नपढ्नु पढ्नुको सट्टा यो मेकानिजम एकदम उपयुक्त मेकानिजम हो जस्तो मलाई लाग्छ भुसाल सर अब हामीसँग समय असाध्यै कम छ ओके मैले यहाँलाई भनिहालेँ हामी कुरा गर्न चाहिँ असाध्यै अब चाहिँ यो परिस्थिति बन्छ तर हामीसँग समय कुनै बेला जोड्ला त्यसपछि पनि गरौँला तयारीको सन्दर्भमा सरकारवालाहरूमा विशेष गरी शिक्षक अथवा विद्यालय भनौँ घरतिरका अभिभावक भनौँ केही शुभेच्छुक साथीहरूका कुरा पनि गरौँ यी सरकारवालाहरू फायर म्याटर हो भन्छु कि त्यो मतलब त्यो कुकरलाई चाहिँ प्रेसर दिने हो भने तलपट्टिबाट आगो लगाउने म्याटर यिनीहरू हो भन्छ घरकाहरू अकाडेमिक उसले चाहिँ सबैका परिवार अभिभावकले त्यसरी बुझ्न सक्दैन छिमेकीहरूले त एक ढङ्गको चाहिँ ऊर्जाशील के भन्छ भूमिका निर्वाह गरिदिने हो तर विद्यालयको तर्फबाट असाध्यै फायर म्याटर बनाएर त्यो कुकरै ब्लास्ट गर्ने परिस्थिति बन्छ भन्छ यदि त्यस्तो परिस्थिति कहीँ बन्दैछ भने यदि हिमालयलाई सुझाव दिनु पऱ्यो भने यहाँको के रहन्छ त्यो गराउनै भएन शिक्षकहरूले यसलाई यो एसी परीक्षा भनेको त एउटो के हो भने यो त अहिले अहिलेको हाम्रो फ्रेमवर्कले के भन्छ भने यो प्रदेश स्तरीय लिइने परीक्षा हो यस्तो प्र्याक्टिस विशेष गरी संस्थागत विद्यालयहरूमा बढी हामी ठिक छ यो चिज भनेको के हो भने खास गरिकन तपाईँको प्रदेशले लिने परीक्षा हो अब एसएलसी भनेको बाह्रमा लिने परीक्षा हो स्कुल एजुकेसन कम्प्लिट अब कक्षा बाह्र गरिसकेपछि मात्रै कम्प्लिट हुने हो अब एसी परीक्षा भनेको दसमा लिने एक किसिमको परीक्षा हो जुन परीक्षा एउटा विद्यार्थीले नर्सरी केजीदेखि थुप्रै वर्ष दिइरहेको हुन्छ त्यो भए पनि भुसाल सर यहाँहरू जस्तैले यस्तो परिस्थिति सिर्जना गरिदिनुहुन्छ हिजैको एसएलसीको धङधङी विद्यार्थीलाई हुन्छ होइन त्यो यस्तो पहिलो कुरा त के हो भने उत्प्रेरणाका कुराहरू मोटिभेसनका कुराहरू यो उत्प्रेरणाका कुराहरू जगाउन जरुरी पनि छ तर यसलाई चाहिँ के भन्दाखेरि यो एसी भनेको आइरन गेट हो टेरर हो यो एकदमै कडा छ एकदमै खतरा छ यो भन्नुहुन्थ्यो कि सजेसन सुड बी लाइक सजेसन नट एज टिचिङ भन्नुहुन्थ्यो कि एक्ज्याक्टली त्यस्तो हुँदैन र होइन हुन्छ जस्तै हामीले गर्दाखेरि हामीले सल्लाह दिँदाखेरि पनि हाम्रा विद्यार्थीहरूलाई पनि त्यो भन्नुपर्छ अभिभावकज्यूहरूलाई पनि त्यो भन्नुपर्छ हाम्रा शिक्षकहरूले पनि यो के बुझ्नुपर्छ भने अब चाहिँ हामीले टेरर टेन्सन क्रिएट गरेर सिकाइ हुँदैन भन्ने कुरामा त हामी क्लियर हुनुपर्छ गौतम बुद्धले त्यही कुरा पढ्नलाई वृक्षमुनि गएर पढ्नुभएको थियो अब कक्षामा हुने हो भने अब त त्यो 2500-2600 वर्ष अगाडिको दृष्टान्त त कहाँ हुन्छ तर पनि अहिले पनि तपाईँको ज्ञानको खोजी त अझ भण्डार छ त अहिले त अब तपाईँको एक हिसाबले शिक्षक अबको शिक्षकलाई त झन् च्यालेन्ज छ अब एउटा सोफिया जस्तो तपाईँको चिज चाहिँ खडा गरिदिने हो भने उसले शिक्षकको भूमिका निर्वाह गरिदिन सक्छ त्यस कारणले शिक्षक भनेको त अबको शिक्षकको रोल भनेको त एकदम सपोर्टिभ रोल एकदम तपाईँ प्यारेन्टिङको रोल अनि त्यो बच्चा भनेको मेरो चाहिँ आफ्नो एकदमै माया लाग्दो चिज हो मेरो मायाको के भन्दाखेरि वस्तु हो मायाको चाहिँ व्यक्ति हो अत्यन्त मेरो मुटुमा मेरो हृदयमा राख्ने चिज हो वस्तु तर यस्तो त छैन नि त अब हामीसँग समय असाध्यै कम छ म अब अन्त्यतिर लाग्छु किन समय हामीसँग कम छ हामी यो तकाजालाई पनि नाग्न सक्दैनौँ यदि करिब यो दुई हप्ता बाँकी रहँदै गर्दा कहिले ड्रास्टिक चेन्जको त्यो ओपन फेनोमेनन पनि हुन्छ यदि यत्न चाहिँ सही भयो भने यहाँ गुरुवार हुँदै गर्दाखेरि यदि तिनवटा मात्रै अन्त्यमा
तीनटा मात्रै जेन्युइन सुझाव यी तयारी अवस्थामा रहेका विद्यार्थीहरूलाई दिनुपर्यो भने के भन्नुहुन्छ सरकारवालालाई के भन्नुहुन्छ अन्त्यमा मैले तीनटा मात्रै सुझाव दिँदाखेरि नम्बर एक त क्वेसन मोडल के हो त्यो बुझ्न जरुरी छ स्पेसिफिकेसन ग्रिड भनेर भन्छौँ हामीले कुन टपिक्सबाट कति मार्क्सको क्वेसन आउँछ र क्वेसनको प्याटर्न के हो जस्तै मैले भने नलेज अन्डरस्ट्यान्डिङको यति आउँछ हायर अप लेभल क्वेसनहरू यति आउँछ यो बुझ्न जरुरी छ विद्यार्थीले पहिलो कुरा दोस्रो कुरो परीक्षामा गइसकेपछि मैले यो क्वेसनलाई कति टाइम दिनुपर्छ भनेर घरबाटै उसले ब्रेनमा सेट गरेर जानुपर्छ किनभने कुनै क्वेसन पनि छुट्नुहुन्न अहिले विद्यार्थीले क्वेसन अटेम्प्ट गरे पनि मार्क्स दिनुपर्ने दोस्रो कुरा छ र तेस्रो कुरा के छ भने प्यारेन्टले एकदमै कोहेसिभ एकदमै आराम र प्यारेन्ट प्लस शिक्षकलाई पनि म भन्छु अथवा स्कुल व्यवस्थापनलाई पनि म के भन्छु भने यो कुनै टेररको विषय होइन यो गोल्डेन अपर्च्युनिटीको विषय हो कक्षा एघारमा प्रवेश गर्ने कुरा हो अनि एसएलसीको एसएलसी कक्षा बाह्रमा हुने भएको कारणले त्यसमा जाने एउटा वे हो गोरेटो कोरिने हो त्यस कारणले यो चाहिँ एक आफैमा एउटा खुसीको कुरा हो कम्फर्ट तरिकाले यसलाई चाहिँ अगाडि बढाउन पर्छ यसमा चाहिँ डराउने अनि त्यसपछि अरू टेरर क्रिएट गर्ने उही फायर लगाइदिने यो तरिकाको हामीले व्यवहार कसैले पनि गर्नुहुन्न चाहे प्यारेन्टले पनि गर्नुहुन्न शिक्षकहरूले पनि गर्नुहुन्न स्कुल व्यवस्थापनले पनि गर्नुहुन्न भन्ने मेरो सुझाव छ ल भुषाल सर यहाँको महत्त्वपूर्ण अभिमतको लागि र यो मार्गदर्शनको लागि म सबै विद्यार्थी र हाम्रो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद छ धन्यवाद र यहाँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै यो अढाई दशक होइन यो यात्रा अटुट रहोस् हाम्रो शुभकामना छ समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद कमल सर हस् आदरणीय दर्शक महानुभाव अहिले यी विद्यार्थीहरू जसले भविष्यको पहिलो खुड्किलोको रूपमा यो परीक्षालाई हेर्ने गर्छ साँच्चीकै आजका पाहुनाले भन्नुभयो जस्तै यो साँच्चीको टेरर होइन यो गोल्डेन अपर्च्युनिटी हो यो अपर्च्युनिटीलाई साँच्चीकै अब रिजल्टमा हामीले बदल्नुपर्छ यही आग्रह गर्दै सरकारवाला सबैले महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण वातावरण बनाइदिनको लागि हामीले पनि भूमिका निर्वाह गर्न सकौँ र वास्तवमा विद्यार्थी स्वयंले यो यसलाई सही ढङ्गले बुझ्यो भने बुझ्न सक्यो भने निसन्देह परिणाम हामीले चाहे अनुरूप हुनसक्छ यही आग्रह गर्दै फेरि यो परीक्षाको शुभकामना दिँदै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला